Hello everyone, welcome back to my channel. Aaj chahi GoPro bara vlog gardisu ho. Ekchin bahira jana adeko ni ta. Anta etikai normally random vlog gardim bhaneko bato ma pani. So let's go. So ma chahi asti ke skin doctor lai dekhako thiyo na. Anta tetikhera chahi maile dawai tyaha bara kinena ni ta. आपाले भन्नुभयो त्यहाँनिर अलिकति महँगो गर्छ दबाईहरू होइन रेस्टल मेडिकल हलबाट किन्नु भन्यो नि त अन्त त्यहाँ गएको चाहिँ मैले त्यहाँ किन्यो आधी दबाई चाहिँ किनेँ होइन अन्त त्यहाँ अलिक सस्तो पनि गऱ्यो अलिक डिस्काउन्टहरू पनि दियो होइन अन्त फेरि आधी दबाई चाहिँ त्यहाँनिर पाएन नि त अन्त मैले अरू जग्गातिर खोजेँ होइन अन्त अरू जग्गा पनि पाएन सो त्यही लागि फेरि आज डोलमामै जानु पर्दैछ दबाई किन्नु 12 बजी चाहिँ मेरो कम्प्युटर क्लास स्टार्ट हुन्छ 11:30 हुँदैछ 12 बजीसम्म आइपुग्छ होला एकछिनको काम त हो भनेर निस्किदिइहालेको आजकल फेरि कस्तो खतरा जाम हुन थाल्छ क्या पहिला जस्तै अहिले त्यति छैन रहेछ ए अस्ति चाहिँ पानी पऱ्यो नि त असिना पानी होइन अन्त हिजो पनि हल्का हल्का पानी पऱ्यो त्यहाँदेखि शीतल भइरहेछ नभए अस्ति त क्या खतरा गरम भइरहेको थियो नसहनु सक्ने खालके गरम भइरहेको थियो म चाहिँ लेफ्टपट्टि जाने हो भुटान गेटको अगाडि आइपुग्यो कहाँ राख्नु भाइ यता राख्दा हुन्छ होला एकछिन त्यही हुँदैन होला नि अब कति बज्दैछ 11:49 हुँदैछ 12 बजीसम्म चाहिँ क्लास पुग्नुपर्छ हो अन्त बिचमा चाहिँ अब बाटोमा अरू उयो रासिनको कार्ड उयो गर्नुपर्ने छ हौ काम यतापट्टिको बाटो त क्या खाली हो उतापट्टिको चाहिँ च्यापाच्याप यता चाहिँ खाली रहेछ ल ल ल ल ल यताबाट त निक्लिनु दिँदैन त फुट कहाँ यताबाट पो आएर छ्या फेरि एक राउन्ड घुम्नु पर्यो हेलो यताको बाटो चाहिँ बनाएको छैन अहिलेसम्म अब म यतापट्टि बेला जानु पर्यो एक राउन्ड घुम्नु पर्यो बिर्सेछ पो त्यहाँ त वान वे मात्रै हो मतलब उतापट्टि जानु पाउँदैन भनेर अन्त मलाई टन काट्यो म त हिजो पनि निक्लेको थिएँ दबाई किन्नु भनेर भरे त बाटोको बिचमा पानी परेर फेरि फर्क्यो हो अन्त आज निस्किहाल्यो बाटो खोइ बाटोको बिचमा गाडी राखिसक्यो आम्बो कन्ट्रोल त क्या भिड खतरा भिड रहेछ के गर्नु जान्छु मलाई फेरि ढिलो हुन्छ कम्प्युटर क्लासबाट फर्किँदाखेरि नै अब उयो गर्छु किनभने अहिले जाँदाखेरि खाली छ भने गल्लीहरू पनि नहेर्ने कति भएको थियो आम्मा शिरमाथि चढाउनु पर्ने
हामीले सबै जेबीको भैयाहरू पनि हाम्रो गाउँतिर नै बस्दो रहेछ हौ. आमामा हाम्रो गाउँको नै रहेछ क्या. आमामा पहिलादेखि अब नदेखेको मात्रै रहेछ, मतलब नचिनेर मात्रै अब याद नगरेको रहेछ. अहिले चिनेर त सबलाई यही गाउँमा देख्छ हौ. कहाँ राख्नु बाइक, यता राखिदिउँ क्या. ल भिड रहेछ, कन्ट्रोल त अहिले गरिदिन्छु ल भरे. सामान लिएर आउँदै थियो बाटोको बिचमा पानी परेर बिजोक भयो. अब म त जेबीमा आएको थिएँ हो, आज ईद भनेर अङ्कलहरूले सेवाई बनाउनु हुँदो रहेछ अन्त मलाई पनि खानु भन्यो. कसले मनाएको अरे, कसले बाँडेको सपिक नाम हो. सबैजना ईद मनाउनु छ जेबीको भैया आज. सो म चाहिँ अहिले सृजनाको घरमा आएको छु हो. के हुन्छ मेरो चाहिँ यो लुगाहरूको फोटोसुट गर्नु थियो, त्यही भएर फरेभर 20 फेरि चलाउने भनेको नि त, त्यही भएर. तर के हुन्छ त्यसले मलाई हेल्प गरिदिन्छु भनेको थियो, तर फेरि त्यसकै भिडियो एडिटिङ भएको छैन रहेछ हो. अन्त मैले पेन्जलो बोलाइरहेको थिएँ, त्यसले हेल्प गरिदिन्छ भनेको थियो. त्यो आउँदैछ, पेन्जो आउँदैछ हो. सो त्यति नै हो आजको लागि. के भन्छ अब यस्तो खास त ब्लग केही बनाउनु सकेको छैन हो अहिले. यतिखेरै कार्पेट बजाउँदो रहेछ फेरि, यो चाहिँ कार्पेटको फ्याक्ट्री कि के छ नि त, त्यही भएर. अन्त सनसेट पनि दामी भइरहेको छ हो, अर्को जब गएर बोल्छु. सो त्यति नै हो है आजको लागि. यस्तो खास त ब्लग केही अब के स्पेसल टाइपको केही बनाउनु अब यस्तो भएको छैन. अन्त जे छ जस्तो छ त्यस्तै अब गर्दै जाँदा भ्याउँदैछ, जाँदा अब केही अब मलाई के अब ब्लगमा अब लिनुपर्ने टाइपको जस्तो लाग्दाखेरि चाहिँ त्यो हल्का ब्लग गर्दै थियो दिनभरिमा एकछिन होइन. तपाईँहरूले बोरिङ हुन्छ होला, तर अब जे छ त्यस्तै छ, जस्तो छ त्यस्तै हो होइन. अब जबरजस्ती त अब केही गर्नु हुँदैन, त्यस्तो जबरजस्ती गर्नु मन अब आउँदैन पनि हो. त्यही भएर त्यही लागि अब यही ब्लगहरू हेर्दै गर्नुहोस् होला. Then I'll just like, thank you so much for watching. See you in the next vlog.